नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई, कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। 10 कक्षासम्म चाहिँ परे, त्यहाँदेखि 10 कक्षामा फेल भयो अनि छोडे स्कुलमै। लभ म्यारेज हो, स्कुल गर्दै थिएँ, त्यही आरएस माध्यमिकमै परे थियो। उहाँले माग्नु हुनुभयो, उहाँको घरपट्टिको मान्छे पठाएर, होइन, सुख खै छेनेक आउने जस्तो लाग्छ कहिलेकाहीँ सुख। बुवाले पनि गर्थ्यो, आमाले पनि गर्नुहुन्थ्यो। अब उहाँहरूले काम गरेको चाहिँ अब आफूले सहन सकेन, बाबाले चाहिँ कति दुखी गरौँ भनेर चाहिँ आफूले पनि सेभ गरिदिए, त्यही पेसामा चाहिँ परेँ। बाजेले अब बालाई सिकायो, बाले चाहिँ मलाई चाहिँ सिकाएर गयो, मैले त्यो कृषि चाहिँ पेसी गरिरहेको छु आफ्नै जमिनमा गरिराखेको। यो एउटा चाहिँ अब 30-32 आनको भयो, अब यता 11 आनको एक टुक्रा छ, त्यहाँ माथि चाहिँ 2 टुक्रा छ, होइन। र ऊ चाहिँ अब यो तरकारी खेती मात्र चाहिँ 4 रोप्ने जान्छन् खोज्छ, त्यही हो। यो लसुन, चम्सुर पालुङ, साग, मेथी, कहिले काहीँ अब काउले, अब हिउँदमा चाहिँ अब सबै हुन्छ, यहाँ अब रा साग हुन्छ, प्याज हुन्छ, धनियाँ हुन्छ, चम्सुर पालुङ हुन्छ, अनि गान्ठी मुला हुन्छ, मुलै भयो, सबै हुन्छ हिउँदमा चाहिँ। धान भनेको अब खासै चाहिँ अब रोपेपछि चाहिँ बिग्रिने सम्भावना हुँदैन, तरकारी भनेको चाहिँ अब बिग्रिने सम्भावना हुन्छ। अब त्यसमा चाहिँ अब आयो भने त धानबाट भन्दा पनि अब 5 वर्ष 6 वर्षै आउँछ, खास ठेगान त धान भन्दा पनि त अब डबलै हुन्छ होला टुक्रो चाहिँ। आज राति 2 बजेतिर घरमा लगेर पखाली वरि गरेर बेच्नलाई राति बेच्नु जानुहुन्छ नि त उहाँले। साउन्ड फोटोमा त्यही बेला अब के निस्किनु भन्ने होइन कि अब आफूले निकाल्नु सक्नु पऱ्यो, त्यो बेला चाहिँ अब धनी निकाले पनि राम्रै दाम आउँछ, पालुङ निकाले पनि राम्रै दाम आउँछ, साग निकाले पनि राम्रै दाम आउँछ। 100 रुपियाँको चाहिँ किलोको चाहिँ हारिमा जान्छ, 100 अब कुनै अब धनियाँ भयो भने अब 200 रुपियाँ 300 रुपियाँ पनि गएको छ। त्यो दैनिक त्यो हिसाब गऱ्यो भने अब 2000कोसम्म चाहिँ हुन्थ्यो होला, अब कहिले चाहिँ अब नहुनु पनि सक्छ, अब 2000को आउँछ, कहिले 5000को आउँछ, अब कहिले 60000को पनि आउँछ। त्यो हिसाबले चाहिँ गऱ्यो भने अब दैनिकको चाहिँ 2000को हिसाबले चाहिँ 1500-2000को हिसाबमा चाहिँ आउँछ। एकै दिनको चाहिँ 11000कोसम्म चाहिँ बिक्री गरेँ, त्यो श्रावण सिजनमा। अब अहिले चाहिँ अब खोइ अब 5 रुपियाँ कहिलेको 5 रुपियाँमा दिँदा पनि अब बिग्रिनँ, अहिलेको किलोको चाहिँ अब त्यस्तै हो, अब लिएर जानुभन्दा पनि लाँदैन, अब तिर्यो भने चाहिँ किलोको चाहिँ 10 रुपियाँ होला। प्याज चाहिँ अहिले चाहिँ 30 रुपियाँमा बिक्री भइरहेको छ, दिइरहेको छु मैले। रायो साग चाहिँ अब 20 रुपियाँ 15-20 रुपियाँ चाहिँ।
साग त हामी त खाली नै हुँदैन, भइरहन्छ बाह्रै महिना चाहिँ. अब व्यवसाय प्रयास गर्छु, अब बर्खामा चाहिँ धेरै चाहिँ निकाल्नु गाह्रो हुन्छ. यो हिउँमा चाहिँ त्यो प्रायः भइरहन्छ, खाली नै हुने. एक ठाउँमा चाहिँ त्यो सकेपछि अर्को ठाउँमा चाहिँ छर्छु, होइन, छरेपछि त्यो चाहिँ ऊ हुन्छ. बिउ चाहिँ अब आफै चाहिँ यो चाहिँ आफै बनाइराखेको हुन्छ. बिउ बनाएर चाहिँ एसीबाट चाहिँ निकालेको आफूलाई चाहिएको जति हुन्छ. अब हुन्छ अब दुई तिन माना त्यति निकाल्छु. मल चाहिँ अब सुरुमा चाहिँ म डिएपी चाहिँ हल्का राख्छु, अनि यो कुखुराको भयो, आफ्नो यो कुहेको सुहेको त्यो कम्पोस्टको भयो, अनि त्यति चाहिँ त्यो छर्दाखेरि राख्छु. अनि पछि चाहिँ त्यो हल्का चाहिँ युरिया राखेर चाहिँ मान्छेलाई खानालाई चाहिँ अलिकति राम्रो पनि अब खोज्छ. युरियाले चाहिँ अलिकति चाहिँ त्यो हरियो बनाइदिन्छ, कलर चाहिँ निकाल्छ. वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो. नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ. तपाईँहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ. लेखी पठाउनुहोस्.